नेपालमा चार्टर एकाउन्टेन्सीको अध्ययनलाई अझ मजबुत बनाउँदै विद्यार्थीहरूको सामु यसका बारेमा जानकारी गराउने उद्देश्यले ग्रान्ड सिए चार्टर एकाउन्टेन्सी एजुकेसन फेयर 2018 को आयोजना गरिएको छ। उक्त शैक्षिक मेलामा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। स्टल मार्फत विद्यार्थीहरूलाई चार्टर एकाउन्टेन्सीको अध्ययन, खर्च र अवसरका बारेमा जानकारी गराइएको थियो। बोर्ड इक्जाम दिएर बसेका विद्यार्थीहरूलाई र अभिभावकहरूलाई शिक्षा सिए शिक्षा सम्बन्धी जानकारी दिने उद्देश्यले आयोजना गरेको कार्यक्रम हो। सिए पढ्ने उत्सुकता, यसको अवसर, यसको चुनौती, सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ एकदम प्रष्ट काउन्सिलिङ गर्ने उद्देश्यले, एक ठाउँमा जम्मा राखेर इन्फर्मेसन दिने उद्देश्यले चाहिँ आयोजना गरेका हौँ र यसमा जे जति हामीले गरेका छौँ सबलाई प्रष्ट बताएका छौँ। अझ पनि केही बाँकी रहेका केही कन्फ्युजनहरू यस सम्बन्धी छ भने उहाँहरूलाई हामीले आफ्नो प्रिमिसेसमा सिसिएमए जुन चाहिँ 2003 नै सिए शिक्षा प्रदान गर्दै आइरहेको छ, जसको प्रोडक्ट चाहिँ 300+ प्लसको हाराहारीमा र राम्रो ठाउँमा प्लेसमेन्ट भइरहेको अवस्था भएको हुनाले एकचोटि आफ्नै प्रिमिसेसमा आएर सिसिएमएमा न्यू प्लाजा पुतली सडकमा पनि आएर भिजिट गरेर सम्पूर्ण जानकारी लिन विद्यार्थी, 12 बोर्ड इक्जाम दिएर बसेका म्यानेजमेन्ट साइन्स जुनसुकै स्ट्रिमको विद्यार्थी प्लस अभिभावकहरूलाई पनि हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ। बजारमा अरू धेरै इन्स्टिच्युट हुँदाहुँदै पनि आखिर मैले यही इन्स्टिच्युट किन रोजेँ त भन्दाखेरि यहाँको पढाउने तरिका, यहाँको टिचरहरूले जुन तरिकाले एसिस्ट गर्नुहुन्छ त्यो मेथोड, अनि यहाँ प्रोभाइड हुने मेटेरियल, अनि यहाँको कस्ट इफिसियन्सी पनि हो। सिसिएमएले मलाई सिए फाइनल मेरो सिएको गोल एचिभ गर्नको लागि यहाँसम्म ल्याइदिएकोमा म सिसिएमएप्रति एकदमै धेरै आभारी छु। पछिल्लो समयमा विद्यार्थीहरूले चार्टर एकाउन्टेन्सी आफैमा इज्जतिलो पेसा भएको हुनाले विद्यार्थीहरूको क्रेज पछिल्लो समयमा चार्टर एकाउन्टेन्सी तर्फ बढ्दै गइरहेको छ। यो फेयरको उद्देश्य के हो भन्दाखेरि आफ्टर प्लस टूको हायर एजुकेसन पछि अबको विद्यार्थीले आफ्नो करियर सेट केमा गर्ने त, उनीहरूले आफ्नो करियर अचिभ गर्नको लागि जस्तो कुन विषय पढ्ने, कुन सेक्टरमा लाग्ने र यी विभिन्न अप्सनहरूमध्ये सिए एजुकेसन र सिए शिक्षा भनेको एउटा उच्च स्तरीय अप्सन हुनसक्छ उनीहरूको करियर पर्सपेक्टिभको हिसाबले। र आशा छ र धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ अबको 5 वर्षपछि मार्केटमा एउटा सक्सेसफुल सिएको रूपमा उनीहरू चाहिँ स्थापित हुनेछन् र देशलाई चाहिँ एउटा आर्थिक भारबाट चाहिँ जोगाउनेछन् भन्ने हामी पूर्ण आशावादी छौँ। र धेरै जस्तो विद्यार्थीहरू हामीलाई भिजिट गरिरहनु भएको छ र केही विद्यार्थीहरूले भर्नाको क्रम पनि सुरु गरिरहनु भएको छ। तपाईँ पनि यदि सक्सेसफुल सिए बन्न चाहनुहुन्छ भने चाँडोभन्दा चाँडो हाम्रो इन्स्टिच्युट भिजिट गर्नुहोस्। सैतनी पढेर चाहिँ मेरो फ्युचर चाहिँ केही बिग्रेला कि भनेर चाहिँ कहिले सोच्न परेन त्यो मैले। त्यही हो अब हजुरहरू अब चैतन्यमा अब सिए नै आफ्नो करियर बनाउन चाहनुहुन्छ भने चैतन्य इज द बेस्ट अप्सन होइन। यहाँ चाहिँ काउन्सिलिङ प्रोग्रामहरू पनि गरिरहेको हुन्छ बेला बेलामा, त्यो चाहिँ एकदम धेरै फ्रुटफुल हुन्छ होइन स्टुडेन्ट लाइफमा। त्यो सिए नै बन्नु छ भने चाहिँ चैतन्यमा चाहिँ हजुरहरूलाई वेलकम गर्न चाहन्छु। उक्त मेलामा विद्यार्थीहरूलाई परामर्श प्रदान गर्नका लागि विभिन्न चार्टर एकाउन्टेन्सी अध्ययन गराउने शैक्षिक संस्थाहरूले स्टल राखी परामर्श प्रदान गरेका छन्।